आमन्त्रित अन्य साथी हुनु पनि खास कुरो केही त छैन, तथापि मलाई बोल्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरेर अब यो महासचिवको प्रतिवेदन 50 प्रतिवेदन आएपछि शुभकामना मन्तव्य राख्न पाए भने बेटर हुन्थ्यो। एकैचोटि कार्यक्रममा होला, तथापि समयका पाबन्दीले पनि होला कार्यक्रममा छोड्नलाई कार्यक्रम राख्ने जस्तो लाग्यो। ठिकै छ। यो कोभिडको महामारीमा विभिन्न सङ्घ-संस्थाहरू, लायन्स क्लबहरू, रोटेरियनहरू, विभिन्न सङ्घ-संस्थाले ठुलो सहयोग गरेको मलाई लागेको छ। हामीले पनि केही गऱ्यौँ, क्लबले पनि केही गर्यो, तर नगण्य रूपमा राखे जस्तो लाग्यो। एउटा यो क्लबका आम्दानी स्रोतहरू धेरै व्यक्तिगत हो, धेरै मन्त्र र धेरै ब्याङ्क मौजातहरू। यो बेलामा कोभिडले पीडित मान्छेहरूलाई सहयोग गर्न पाएको भए सायद धेरै ठुलो मूल्य हामीले सेवा गरे जस्तो लाग्थ्यो होला। हामीले नगर्ने गऱ्यौँ। अब कोभिडको त अब यो लहरै चल्ने भइसक्यो, लगभग 2-3 वर्ष अझै चल्छ जस्तो लागेको छ। त्यसो यो मास्क लगाउने पनि अब हेबिचुअल गरौँ भन्छु, मैले बानी नै बसाए हुन्छ मास्क लगाउन पनि। र अध्यक्षज्यूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यो पैसा पोको पारेर राख्ने होइन। अब केही न केही आम्दानी भएपछि केही न केही राम्रै खर्च पनि गर्नुपर्छ, नत्र अहिले खर्च नगरेर लाइन्स युथ क्लबले कहिले खर्च गर्छ। यो बेलामा हामीले यो कोभिडको पीडितहरूलाई सहयोग गर्न सकिएन भने हामीले यो जम्मा गरेको अर्थ लाग्दैन। त्यसो भएर अध्यक्षज्यूले विशेष अनुरोध गर्न चाहन्छु, यो कोभिडको बेलामा जति सक्छ बढी हामीले हेरेँ खर्चमा पनि देखिँदैन, आम्दानी मात्रै देख्छ। खर्च गर्ने नै हो भने अहिले यो मौकामा गरौँ, पछि हामीले प्रोत्साहन पनि सकिँदैन। त्यही भएर मेरो चाहिँ गुनासो यति हो कि यो बेला यो कोभिड फर धेरै आउँदैछ, यसलाई कसरी हुन्छ सहजीकरण गरौँ, दिन दुखीलाई सहयोग गरौँ, खानु नपाएकोलाई खाना पुर्याइदिउँ, इन्जेक्सन नभएकोलाई इन्जेक्सन पुर्याइदिउँ, ग्यास अक्सिजन नभएकोलाई अक्सिजन पुर्याइदिउँ। केही न केही काम गरौँ, प्रत्यक्ष रूपमा प्रत्यक्ष राम्रो काम गरौँ भन्ने शुभ सन्देश दिँदै आजको यो 28औं चार्जो सभा भव्य सभ्य रूपमा सम्पन्न होस् भन्ने कामना गर्दै यहाँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद आजीवन सदस्य ईश्वर कुमार श्रेष्ठज्यू। त्यसै गरी यो संस्थालाई हिजोदेखि आफ्नो सबै भौतिक रूपमा योगदान गर्नुहुने पूर्व अध्यक्षज्यूहरूलाई पनि म शुभकामना दिनको लागि यहाँ आमन्त्रित गरिरहेको छु। त्यसै गरी यस संस्थाका पूर्व अध्यक्ष श्री राजकृष्ण श्रेष्ठज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। अध्यक्ष महोदय, अध्यक्षज्यूहरू र कर्मचारी संस्थाका पूर्व अध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यू, आयोजन सदस्य र सम्पूर्ण सदस्यहरूमा हार्दिक अभिवादन चाहन्छु। अब यो कोभिडको सन्दर्भमा यस किसान परिस्थितिमा अघि पूर्वका साथीहरूले भनिसक्नु भएको छ, हामी जुममै भए पनि कार्यक्रम सम्पादन गर्न सक्छौँ। तथापि एउटा भौतिक रूपमा उपस्थित प्रतिनिधित्व गरेर संस्थाको
क्षेत्रगत रूपमा सायद हेर्नुभयो होला त्यो एउटा प्रतिनिधित्व गराएर संस्थामा जुन भौतिक प्रतिनिधित्व भएरै कार्यक्रम सञ्चालन गर्नुभएकोमा उहाँलाई पुनः आभार प्रकट गर्न चाहन्छु। र छोटो रूपमा कार्यक्रम गर्ने प्रारूप देखिसकेपछि त्यसैले यहाँ लागु गर्नु भन्दा पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँ सबैमा शुभभाव गर्दै मेरो भनाइ मुक्ति मौत धन्यवाद। धन्यवाद श्री राजकृष्ण पूर्व अध्यक्ष राजकृष्ण श्रेष्ठज्यू। त्यसै गरी यसै संस्थाका पूर्व अध्यक्ष श्री केशव प्रसाद रेग्मीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मेरा आदरणीय पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण मित्रहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु। त्यो 48औं साधारण सभा पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। धन्यवाद पूर्व अध्यक्ष केशव प्रसाद रेग्मीज्यू। उहाँले आफ्नो छोटो शुभकामना मन्तव्य राखेर बिदा हुनुभयो। त्यसै गरी यसै संस्थाका पूर्व अध्यक्ष श्री भुवन आचार्यज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक सचिव किशोर बाबु पुरीज्यू। आजको यस कार्यक्रमका सभापति एवं युथ क्लब नारायणका श्रद्धेय अध्यक्ष रामबाबु श्रेष्ठज्यू, प्रमुख अतिथि पूर्व अध्यक्ष ज्ञानेन्द्र पियाज्यू, आदरणीय संस्थाका पूर्व अध्यक्षज्यूहरू, आजीवन सदस्यज्यूहरू, यस 48औं साधारण सभामा उपस्थित हुनुभएका सभासद मित्रहरू, सञ्चालक समितिका उपाध्यक्ष सचिव लगायत सदस्यज्यूहरू, सबैमा हार्दिक न्यानो अभिवादन। र आज हामी विषम परिस्थितिमा पनि संस्थाको 48औं साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। युथ क्लब हिजो 36 सालदेखि आजसम्म निरन्तर रूपमा सामाजिक सेवामा रहिरहेको र कार्य गरिरहेको तपाईँ हामी सबैलाई विदितै छ। युथ क्लबले हिजोका दिनहरूमा एउटा सुशासनका कुराहरू हामीले यहाँबाट धेरै कुराहरू सिक्थ्यौँ। सुशासनका कुराहरू, संस्थामा नीति र विधिका कुराहरू, र हामी हिजो भन्दै आएका थियौँ संस्था सधैँ नीति विधि र प्रविधिबाट चल्नुपर्छ भन्ने कुराहरू हिजोका दिनहरूमा थिए। तर विगत केही वर्षदेखि ती कुराहरूलाई लथालिङ्ग भत्ताभङ्ग पार्दै मनोमानित रूपमा आफ्नो मनमा जे उठिन्छ त्यही कुराहरूलाई अगाडि बढाउँदै आज यो संस्था आएको हामीले महसुस गरेका छौँ र विशेष गरेर मैले त्यो आभास पाएको छु। साथीहरू, अब यहाँ भर्खर सम्मान गर्नुभएको छ, यति आधार गर्नुभएको छ, तर पनि साधारण सभा भइसकेको हुनाले उभिसकेपछि 2-4वटा कुराहरू बोल्नु सान्दर्भिक नै हुन्छ भन्ने ठानेर मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु। केशव दाइले त सबैभन्दा थोरै एकदमै शुभकामना दिएर बिदा हुनुभयो। हाम्रो अब धेरै अगाडि चाहिँ दाइले धेरै कुराहरू राख्नुहुन्थ्यो, नीतिगत कुराहरू राख्नुहुन्थ्यो। मलाई त आज अचम्म पनि लाग्यो, दाइले एकदम शुभकामना मात्रै दिएर जानुभयो। र हामीले जहिले पनि भन्ने गर्छौँ, अध्यक्ष संस्थाको मियो, अध्यक्ष हाम्रो अभिभावक। चाहे हामी पूर्व अध्यक्ष भए पनि अहिलेको उसमा अध्यक्ष सर्वसर्व हो। तर अध्यक्षका हरेक क्रियाकलापहरू संस्थाको हितमा र संस्थाप्रति उत्तरदायी हुनु पर्यो। कुनै पनि कुराहरू आउँदाखेरि संस्था जवाबदेही हुनु पर्यो।
पारदर्शी हुनु पर्यो। हरेक कुराहरू संस्थाको अध्यक्ष भनेको एउटा जिम्मेवारी वहन गर्ने हो। उहाँले त्यो ढुङ्गा रूपी चलाउनु भएको छ, त्यसलाई पार गर्नु छ। पार त यसै उसै पनि हुन्छ, त्यो गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तर पनि एउटा जिम्मेवारी ढङ्गले हामीले यो साधारण सभा धेरै अगाडि गर्नुपर्छ। यो इतिहास हो, ऐतिहासिक हो। कतिपय अध्यक्षको पालामा साधारण सबै भएन, त्यो केही पनि छैन। तर आज हामी 48औं गरेछन्। हिजो मात्रै जस्तो लाग्छ मलाई युवा समाज, अहिले मात्रै मलाई के छ दाइले भन्नुभयो हाम्रो यति 27औं साधारण सभा भइसकेको छ भाइ भन्नुभयो। र त्यो भनेको इतिहास हो संस्थाको। र इतिहासलाई कसैले मेट्ने र नामेट गर्ने कुराहरू रहँदैन। यो साधारण सभा पनि मैले अध्यक्षज्यूलाई भेटेरै भनेको थिएँ माघ महिनामा गर्नुपर्छ है भन्दा भन्दै अनि बिचमा कोभिड आयो। अहिले त झन् यति महामारीको कोभिडको बिचमा पनि आज हामी यो क्लबको साधारण सभा हेर्दाखेरि पनि अचम्म लाग्छ के यो यस्तो हुन्थ्यो। हाम्रो साधारण सभा एउटा पारिवारिक रूपमा चाहिँ अगाडि बढ्थ्यो साधारण सभा। यो क्लब भनेपछि हामी सबै कामहरू छोडेर पनि हामी यो क्लबको साधारण सभामा उपस्थित हुन्थ्यौँ। आज पनि कतिपय साथीहरू महत्त्वपूर्ण आफ्ना कार्यक्रमहरू छोडेर आउनुभएको होला। र यसरी अध्यक्ष सधैँ संस्थाप्रति उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने कुराहरू अध्यक्षले मनन र चिन्तन गर्नुपर्छ। लहरमा संस्था चल्दैन। कतिपय कुराहरू संस्थामा गरिएका छन्, सबै कार्य समितिलाई थाहा नभएको हुनसक्छ। ती कुराहरू छलफलमा सहमतिमा हामी जो सानोभन्दा सानो कुरा पनि पूर्व अध्यक्षको जमघट गर्थ्यौँ, आउँथ्यौँ, चिया बिस्कुट खान्थ्यौँ, भए खान्थ्यौँ, नभए त्यसै पनि जाने गर्थ्यौँ। हामीले कैयौँ कामहरू गऱ्यौँ। अहिलेका नयाँ साथीहरूलाई धेरै कुराहरू थाहा नहुन पनि सक्छ। अध्ययन गर्दै गर्दा ती कुराहरू आउन सक्छ। र हिजो हाम्रो पूर्व अध्यक्षज्यूहरूले राखिदिएको ब्याङ्कमा मैले सुनेको है, अब यो ठ्याक्कै आधिकारिक त मलाई थाहा छैन, अहिले अध्यक्षज्यूले गर्नुहोला, ब्याङ्कको मौजात राखेको मेजोरिटी त्यो चाहिँ पुरा भएर 4 महिना जाँदाखेरि पनि संस्थामा थाहा छैन। त्यसको ब्याज त गयो त साथीहरू। फिक्समा राखेको कुराहरू त्यो कसले हेर्ने त? संस्था अध्यक्षले हेर्ने हो कि कोषाध्यक्षले हेर्ने हो कि कार्यालय सचिवले हेर्ने हो कि कसले हेर्ने हो त? 4 महिनाको ब्याज त गयो त। घर भाडाको कुरा यसै छ। मैले सुनेको छु 1,30,000 रुपियाँ घर भाडा जम भयो। गयो साथीहरू वार्डमा जानुभयो, वार्डमा गएर खै तपाईँहरूको ल्याउनुहोस् न त, कानुनी प्रोसेसमै जाने हो भने पनि तपाईँहरूको सम्झौता होला भन्यो। क्लबमा आयो, सम्झौतै छैन। 1,30,000 भन्दा बढी भाडाहरू विगतमा देखि नै यो क्लबमा जब भाडा भयो तबदेखि त्यहाँ भाडामा यो के हो थाहा छैन मलाई, तर भाडा सही सलामत उठ्न सकेको छैन। त्यो त कम्तीमा पनि कार्य समितिमा बसेका साथीहरू विशेष गरेर अध्यक्षमै जान्छ। राम्रो काम गरे पनि यसको जस अध्यक्षमै हो, नराम्रो गरे पनि अध्यक्षले नै वहन गर्नुपर्ने कुरा हो। हिजो हामी युवाशयहरू निकाल्थ्यौँ है, ती पनि छोड्दै गयौँ। अब बालबालिकाको कार्यक्रम जबरजस्त साथीहरूले भन्दा अध्यक्षजीले नै चलाउने भन्नुभयो। यो बालबालिकाको कार्यक्रम सडक बालबालिका त चलाइयो, कति त्यसको नाफा मुनाफा के भयो हरेक कुराहरू। आज बिबिएन एउटा कार्यक्रम छ, बिबिएनबाट कति संस्थालाई आय आर्जन भएको छ, के भएको छ, ती कुराहरू त पारदर्शी रूपमा ढङ्गमा आउनु पऱ्यो नि त साथीहरू। अब यो यसो हेरे सचिवको प्रतिवेदन निकै नै गरेर मेहनतै गरेर गर्नुभएको छ। यसमा भावी कार्यक्रमहरू अझै उल्लेख गरेको भए भोलिका दिनहरूमा क्लबले के गर्ने भन्ने कुराहरू हुन्थ्यो। र स्थानीय स्तरमा नगरपालिकामा हरपुर महानगरपालिकाले कार्यक्रम निकाल्यो र क्लबले पनि गयो या गरेन होइन। अब त्यसमा सर्टलिस्टमा पनि यो क्लब नपर्नु भनेको अलिकति हामीलाई त खल्लो लाग्छ है। यो संस्थाको अध्यक्षको मान मर्यादा बढ्यो भने यो क्लबको बढ्यो, हाम्रो पनि बढ्यो। र अध्यक्षले हरेक कुराहरू कम्तीमा पनि आफ्नो उसमा एउटा के भनौँ अब त्यसलाई चाहिँ क्लबको मर्यादा, आफ्नो मर्यादा सँगै मेरो सम्पूर्ण साथीहरूको मर्यादा पनि मसँग जोडिएको छ है भन्ने कुराहरू क्लबको अध्यक्षले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो घर भाडाको बारेमा, आर्थिकको बारेमा हामी पूर्व अध्यक्ष रोशनजी नै यसको कोषाध्यक्ष हुनुहुन्छ। अब धेरै कुराहरू यसमा के गर्ने है। अब यहाँ भइसकेपछि यति त बोल्नै पर्यो भनेर मैले अब सामान्य यी कुराहरू मात्रै राखेका हौँ साथीहरू। र संस्थाको एउटा विधि विधान अनुसार चलौँ, समयमा हामी साधारण सभा गरौँ। मन लागे
गर्ने मन लागेन गर्ने मन लागेको अध्यक्षले 4 महिना अगाडि छोडिदिएको छ, मन लागेको अलि बित्यो अलि 6 महिना पनि बितेको छ। त्यस्तो होइन साथीहरू। हिजो राजनजी यहीँ हुनुहुन्छ, हेरम्बा सरकार हुनुहुन्छ, मैले देखिरहेको छैन। हिजो बिजुलीको बिल तिर्दाखेरि विलम्ब शुल्क तिर्दाखेरि राजनलाई तिराइएको छ। राजनले एक दिन चिठी ढिलो गर्दाखेरि राजनसँग स्पष्टीकरण लिएको छ। त्यस्तो खालको संस्था हो, त्यति कडा संस्था हो। मैले भन्न खोजेँ एउटा सञ्चालक समितिले राजसंस्थालाई चिठी नदिँदाखेरि कुनै संस्थामा राजीनामा दिनुपर्ने स्थिति थियो। हिजोको दिन हो, कति साथीहरूलाई हेक्का होला। त्यस्तो खालको संस्था हो, त्यति नियम र विधिमा चलेको संस्था हो। आज आएर संस्था किन यस्तो छ हेर्नु त। साधारण सभा गर्नु यही गर्नु त तपाईँले उसमै माग्नै सक्नुहुन्थ्यो त। योभन्दा कम महामारी थियो त्यस्तो बेला। अहिले त झन् अत्यधिक महामारी। अहिले जति पनि हामी आइरहेको छ अत्यन्तै जोखिमपूर्ण तरिकाले यहाँ आइरहेका छौँ। क्लबको साधारण सभा छ, नआउँ भने त्यस्तो महामारीको बेला छ। हामीलाई भन्नुभयो म भर्चुअल भए पनि गर्छु भनेर अध्यक्षले भन्नुभएको थियो। र पूर्व अध्यक्ष बसिसकेपछि एकचोटि मिटिङ भएको थियो। माथिल्लो खाना खुवाउने कुराहरू सहमति बाबा गर्नुहोस् तपाईँहरू, संस्थाको नीति नियमअनुसार के अनुसार गर्नुहोस् भनेर म्यान्डेट पनि दिएको हो। सायद अब भयो भएन त्यो चाहिँ मलाई पनि भएको जस्तो लाग्दैन। माथि खाना खुवाउने कुराहरू घरबाटमा 1.5 लाख रुपियाँ छोडेको छ साथीहरू। के गर्ने जिम्मेवारी कसले लिने? मान्छे गइसक्यो, छोडिसक्यो। यी आदि इत्यादि कुराहरू छन्। मैले आज यो साधारण सभा भएको हुनाले र फेरि अब यो लामो कार्यक्रम फेरि प्रश्न उत्तर नहोला भनेर यी कुराहरू उठाएका हुँ भन्दै 48औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा क्लबले अझै उत्तरोत्तर प्रगति गरोस् यही भन्दै हार्दिक शुभकामना व्यक्त गर्छु। हस्त धन्यवाद। यसै गरी म आसनगढको लागि जोड्न गइरहेको छु। हाम्रो यसै संस्थाका पूर्व अध्यक्ष श्री लक्ष्मण बानियाज्यूलाई अतिथिको रूपमा आएर आसनगढ गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यकै क्रममा म पूर्व अध्यक्ष श्री कल्याण जोशीज्यूलाई आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक विप्लव नायकको 48औं साधारण सभाका सभाध्यक्ष विशेष संस्थाका अध्यक्ष रामबाबु जोशी, प्रमुख अतिथि पूर्व अध्यक्ष ज्ञानेन्द्र प्रियाजी, निवर्तमान अध्यक्ष पूर्व अध्यक्ष मित्रहरू, कार्य समितिका साथीहरू, आजीवन सदस्यज्यूहरू र साधारण सदस्यज्यूहरू, सबभन्दा पहिला त म यहाँहरूलाई दिवाकरमा अभिवादन गर्न चाहन्छु। आज सबैले महसुस गरिसकेका छ, आज एकदमै विषम परिस्थितिमा यो साधारण सभा भइरहेको छ। हामी समयले हामीलाई हतार गरिरहेको छ। चाँडैभन्दा चाँडै जानुपर्ने हाम्रो बाध्यता छ। त्यस कारण म धेरै समय लिन चाहन्न र यो आजको यो समयलाई बुझेर अध्यक्षज्यूले कार्यक्रमलाई अलिक छोट्याएको भए राम्रो हुन्छ जस्तो मलाई पनि लागिरहेको छ। मैले अहिले अनुभव गरिरहेको छु, हाम्रो 2टा सत्रमा कार्यक्रम भइरहेको छ जस्तो लाग्छ। किनकि सचिवज्यू र कोषाध्यक्षको प्रतिवेदन आएको छैन, शुभकामना मन्तव्यहरू आइसकेका भएर त्यो कार्यक्रम अझ बाँकी नै छ भन्ने लागिरहेको छ। तर यसलाई आज हामी चाहिँ यहाँ कुनै पनि अतिथिहरू बाहिर नभएको कारणले त्यो 2टा कार्यक्रम सकेर यो गरेको भए सायद अर्को आधा घन्टा छुट्टिन्थ्यो होला। अब फेरि त्यो फर्मालिटिज पुरा गर्दाखेरि अर्को आधा घन्टा जाने सम्भावना मैले देखिरहेको छु। र समयलाई बुझेर कार्यक्रमहरू गर्नु सायद यो नेतृत्वको एउटा क्वालिटी हो जस्तो मलाई लाग्छ। र अर्को म यहाँ धेरै कुराहरू गुनासो गर्न त चाहन्न, किनकि पूर्व अध्यक्ष भुवनजीले धेरै कुराहरू राखिसक्नु भएको छ।
यो सबै कुराहरूलाई मैले आजको परिस्थिति बाहेक अरू कुरा यथावत रहेन भने जस्तै नर्मल कन्डिसनमा उहाँले भनेको कुरामा सबैलाई मैले समर्थन गर्न सक्छु। तर आजको परिस्थिति यो 1 वर्ष 1.5 वर्षको परिस्थिति भनौँ, गएको चैत महिनादेखिको यो गएको भन्दा अघिल्लो वर्षको चैत महिनादेखिको जुन परिस्थिति हामीले भोगिरहेका छौँ, हामीले मात्र होइन कि सारा संसारले भोगिरहेको छ। यो अवस्थामा हामीहरू योभन्दा अघिल्लो लकडाउनको अवधिमा भनौँ, समयमा भनौँ, हामी कोठाबाट बाहिर ननिस्किने अवस्था हुन्थ्यो। हामी कोठाबाट बाहिर निस्किँदाखेरि आफ्नै परिवारसँग भेट हुँदाखेरि डर मान्नुपर्ने अवस्था थियो। बिस्तारै अहिले त्यो अवस्थाबाट हामी एउटा के भन्ने हो, चेतनाले हो या केले हो, हामी अलिकति खुकुलो भइरहेका छौँ। र गएको सालको परिस्थिति पुऱ्याउनेको यो कार्यक्रम सायद बोलाइएको भए पनि हामी आउँदैन थियौँ, तर आज आइरहेको छौँ। तर यस्तो अवस्थामा पनि आइरहेको छौँ कि अहिले चितवन जिल्लामा एकदमै बढी केसहरू बढिरहेको अवस्थामा पनि हामी उपस्थित भइरहेका छौँ। र यो सबै समयलाई बुझेर संस्थाले आफ्नो कार्यक्रमहरू गर्नु र एउटा गतिशील बनाउनु नै सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। र यो हाम्रो आजीवन सदस्य ईश्वरजीले पनि भनिसक्नुभएको अहिलेको समय भनेको हामीले सही मान्छे, पीडित मान्छेलाई सहयोग गर्नु भनेको ठुलो कुरा हो। हामीले राखेको पैसा, हामीले राखेको बचत गरेका पैसा के को लागि राख्छ? हामीले कुनै उत्तराधिकारी या आफ्नो भावी सन्ततिलाई जोगाड गर्नुपर्ने त छैन। तर अहिलेको अवस्था यो कहिले पनि नआएको अवस्था छ। यो अवस्थामा एकदम पीडितलाई सहयोग गर्न सक्यो भने हामी जस्तो सोसियल अर्गनाइजेसनहरूको महत्त्वपूर्ण कुरा हुन्छ, कार्यक्रम हुन्छ जस्तो मलाई पनि लाग्छ। यहाँहरूले त्यो किसिमले अगाडि कार्यक्रमहरू लैजानु होला। र अन्य कार्यक्रम भनेको यसलाई यथावत राखेर निरन्तरता दिन सक्नु नै ठुलो कुरा हो। र म धेरै समय नलिकन एउटा मात्र कुरा के भन्न चाहन्छु भने जुन 36 सालबाट स्थापना भएर आएको छ यो संस्था र जुन उद्देश्यले स्थापना भएको छ र जुन अवस्थामा आजसम्म आइसकेको छ र जुन एउटा ख्याति यो संस्थाले राखेको छ त्यो यहाँहरूले कायम गरिदिनुहोस्। भोलि बजारमा, भोलि समाजमा कहीँ पनि हामीले चाहिँ यो संस्थाको पदाधिकारीहरू, अहिलेका संलग्न भएका एक्टिभ साथीहरू कुनै पनि किसिमको नराम्रो कुरा भनौँ या यसको आर्थिक कुराहरू यो कार्यक्रमहरूको कुरामा चाहिँ नेगेटिभ कुराहरू नआओस्। एउटा संस्थाले सही मार्गमा अगाडि गइरहेको छ भन्ने कुराहरू हामीले सुन्न पाऊँ, त्यसैमा हामीले गर्व गर्न पाऊँ। यति शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद पूर्व अध्यक्ष श्री कल्याण जोशीज्यू। त्यसै गरी शुभकामना मन्तव्यको कार्यक्रम समाप्त सकिएको छ र म महासचिवको प्रतिवेदनमा गइरहेको छु। सम्पूर्ण पूर्वाध्यक्ष, सभासद मित्रहरू सम्पूर्णको हातमा महासचिवको प्रतिवेदन, आर्थिक प्रतिवेदनहरू हजुरहरूको हातमा छ र म महासचिवको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। के छ सभासदज्यूहरूबाट कुरा आउनु पऱ्यो। यो सम्पूर्ण म हजुरहरूलाई पढेर सुनाम कि आफ्नो हातमा छ? के गरौँ, यसलाई वाचन गरौँ कि नगरौँ? सारमा भनेपछि मैले डिटेलमै भन्नु पऱ्यो, सबै कुरा यसमा छ। अब सरले जुन भन्नुभएको थियो, अब यो आगामी वर्षको लागि प्रस्तावित चाहिँ नीति तथा कार्ययोजना भन्नुभएको थियो, त्यो पनि यसैमा छ, यही प्रतिवेदनमा छ। हजुरहरूले पछाडि हेर्नु होला, भवन सरले अघि भन्नुभएको थियो, मैले यसलाई चाहिँ पास गरिरहेको थिएँ। के छ यसमा? यो के हो, वाचन गरौँ कि नगरौँ? ल, धन्यवाद सभासद मित्रहरू। महासचिवको प्रतिवेदनमा केही थपगढ गर्नु छ, केही सुझाव दिनु छ भने हजुरहरूले चिठमा लेखेर यहाँ दिनुहोला, अथवा
भरेभरि कस्तो किसिमको आफूलाई पाएको पर्छ त्यो किसिमको सल्लाहहरू लेखेर लिखित रूपमा संस्थामा दिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो प्रतिवेदन महासचिवको प्रतिवेदन चाहिँ पास गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सहसचिवहरू। त्यसै गरी कोषाध्यक्षको प्रतिवेदन पनि तपाईँहरूको हातमै छ। के गर्नु, यसलाई वाचन गर्न लगाउँ कि ल आफ्नो भनाइसाथ कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि हाम्रा कोषाध्यक्ष, यसै संस्थाका कोषाध्यक्ष तथा पूर्व अध्यक्ष रोशन मास्केज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद किशोरजी। सर्वप्रथम त म कार्यक्रमभन्दा 10-15 मिनट ढिलो हुनेमा म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। विशेष गरेर आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, संस्थाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरू, आजीवन सदस्यज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू र संस्थाका सदस्यज्यूहरू, सर्वप्रथम म सबैलाई आजको उपस्थितिको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कोषाध्यक्षको हैसियतले मैले 2 वर्षमा करिब 2 वर्षको अवधिमा मैले जाने बुझेको र मैले सल्लाह दिए अनुसारको म यहाँलाई रिपोर्ट पढेर सुनाउने छु। यस 48औं साधारण सभाका अध्यक्ष एवं युथ महासङ्घका अध्यक्ष महोदय, संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, संस्थापक सदस्यज्यूहरू, आजीवन तथा साधारण सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीहरू लगायत संस्थाका गण्यमान्य 48औं साधारण सभामा उपस्थित सभासद मित्रहरूसँग संस्थाको कोषाध्यक्ष रोशन मास्केको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। नीति 76 भदौ 28 गते प्रतिक्षेप कार्य पुस्तक नागरिकमा सम्पन्न संस्थाको 47औं साधारण सभा र 24औं अधिवेशनबाट निर्विरोध कोषाध्यक्ष पदमा चयन भई कार्यभार सम्हाली मेरो जिम्मेवारी भएसम्म यस्तो समयमा पनि परवाह नगरी संस्थाको उन्नत प्रगतिको लागि गतिशील भए आर्थिक व्यवस्थापनको साथै संस्थाद्वारा आयोजित धेरैजसो क्रियाकलापमा सकेसम्म सहभागी भई संस्थाको आर्थिक पारदर्शी ढङ्गले परिचालन गरेको बेहोरा जनाउन चाहन्छु। सभासदज्यूहरू, संस्थाको स्थापना कालदेखि हाम्रो पूर्वजहरूको अथक मेहनत प्रयास गरेर सरकारले संस्थाको इतिहासलाई सम्मान तथा प्रतिष्ठा जोगाई चितवन जिल्लाकै सामाजिक संस्थामध्ये अग्रणी संस्थाको रूपमा उब्जाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। विगत 42 वर्षको इतिहासलाई प्रभावकारी रूपमा कायम राख्दै विभिन्न बाधा अवरोध बीच पनि परिवर्तनकारी भूमिका निर्वाह गरी प्राविधिक विकास अवलम्बनको नीति अप्नाई आर्थिक व्यवस्थापन तथा भौतिक सम्पत्तिको संरक्षण, सम्बन्धन र परिचालन तथा आर्थिक स्रोत खोजिएको बेहोरा छ। 24औं अधिवेशनबाट गरिएको प्रतिबद्धता अनुसार हरेक महिना एउटा क्रियाकलाप गर्ने क्रममा 76 चैत 11बाट कोभिड-19 का कारण अकस्मात लकडाउन भयो। यसले लामो समयसम्म जनजीवन सामान्य हुन सकेन। केही समय सामान्य भएर आफ्नो गतिमा चल्न लागेको समय फेरि 78 वैशाख 16बाट लकडाउन भएर नियमित मासिक कार्यक्रमहरू सञ्चालन गर्न सकिएन। 2072 सालदेखि सञ्चालन भएको बेटर विक नेपाल कार्यक्रम यस वर्ष पेश आउट हुँदैछ भने सडक बालबालिकाको अस्थायी संरक्षण केन्द्र पनि साउन 5 गतेबाट बन्द भएको छ। म यहाँलाई यो सडक बालबालिकाको बारेमा अवस्थितमा जानकारी गराउन चाहन्छु। सडक बालबालिका भनेको नेपाल सरकारबाट चाहिँ यसमा हामीले चाहिँ एउटा एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्ट अनुसार 2,69,466 रुपियाँ समथिङ पैसा संस्थामा आएको थियो। सुरुमा हामीले 8 देखि 10 जना बच्चालाई पाल्दै आएका थियौँ। उनीहरूलाई
पाल्ने क्रममा धेरै अब अध्यक्षले गुण गर्नुभयो, तर विडम्बना अन्तिममा के भयो तपाईँको सबै त्यो बालबालिकाले सामान चोरेर फोडेर भागेर बेपत्ता भयो। अब त्यो 6 महिनाको बिचमा के कस्तो पाठ सिकाइयो त्यो मैले बुझ्न सकिनँ। यो अहिले सडक बालबालिका अवस्था अहिले शून्य छ, हामीसँग सडक बालबालिका छैन। यसको बजेटको हिसाबको कुरा छ, यसको आर्थिक पारदर्शिताको कुरा भोलिपछि कुरा गरौँ। यसमा अब हिसाब किताब राम्रोसँग ल्याएको छैन। मैले यो विषयमा अध्यक्षलाई पनि पटक पटक भनेको, कार्य सचिवलाई पनि सम्पर्क राखेको। कार्य सचिवको हिसाब पनि कस्तो भयो भन्दा तपाईँको सडक बालबालिका हिसाब पनि त्यही छ, देउघाटमा खाद्यान्न वितरण गरेको हिसाब पनि त्यही हुन्छ, पछाडि इँटाको हिसाब पनि त्यही हुन्छ। सबै हिसाब बदलमोदल गर्दा हिसाब हेर्न धेरै कठिनाइ छ। त्यसकारण मैले हिजो मात्र कार्य सचिवलाई हरेक चिजको इन्डेक्स फाइलमा छुट्टै रेकर्ड हुनुपर्छ। भोलि एउटा साथीले मात्र कम्प्लेन गर्दाखेरि त्यो खाता लिएर आएपछि यो विषयमा यति खर्च भनेर देखिनुपर्छ। सबै गन्तव्य राख्दाखेरि साथीहरूलाई पनि शङ्का हुन्छ र म पचासै भएको नाताले मलाई झन् धेरै शङ्का छ। यस विषय के भएर म योलाई यहाँलाई अनुरोध चाहन्छु। अब यो 1,65,000 कुरा छ। माथिको घरभाडा अलिक भोन्जीले 1,30,000 भन्नुभयो, 1,65,000 रहेछ। 1,65,000मा करिब 3 महिनादेखि 4 महिनाको तपाईँको हामीले गएको वर्षको लकडाउनमा हामीले उहाँहरूलाई छुट दिएको थियौँ भने करिब कस्तो भयो भने त्यो परिस्थिति त्यहाँ एउटाले लिएपछि अर्कोलाई खाइ नदिकन जाने र उसले 2 महिनाको पैसा उसले दिन्छ भनेर उनीहरूको अन्तरमा बिचको गर्दा करिब 5-6 महिनाको भाडा चाहिँ हाम्रो त्यसरी हो र बाँकी पैसा चाहिँ एक्ज्याक्ट हो। र योभन्दा अगाडिको योभन्दा अगाडि जतिखेर हाम्रो भदौ 28 गते किचन क्याफेमा जुन कार्यक्रम भाँति हाम्रो साझा त्यतिखेर एउटा हाम्रो एउटा इन्डियन जुन अहिले द नारायणी क्याफे पछिको ठाउँमा थियो, उसको पनि हामीले 36,000 दिनुपर्ने थियो। त्यो पैसा पनि हामीले हालसम्म उठाउन सकेको छैन होइन। यो कुरो पनि म यहाँलाई जानकारी गराउनु चाहन्छु। र 77-78 को लेखा परीक्षण भएको छैन। त्योबाट त्यो 77-78 को प्रतिवेदन चाहिँ म यहाँहरूलाई पेस गर्छु। अहिले म यो 76-77 को प्रतिवेदन पेस गर्दैछु। यो पढ्नुपर्छ कि सर केही सोध्नुहुन्छ तपाईँहरूले? केशव सर, भुवन सर, राजकृष्ण सर, मैले प्रतिवेदन त्यहाँ राखेको छु होइन। अब केही सोध्नुपर्छ, केही राय सल्लाह केही छ भने भन्नुहोस् यसमा होइन भने ताली बजाएर पास गरिदिनुहोस्। र अध्यक्षज्यूले मलाई एउटा 77-78 को प्रारम्भिक प्रतिवेदन भनेर दिनुभएको थियो, यो चाहिँ म पढ्न सक्दिनँ सर। अहिले त्यसको हिसाब नमिलाइकन मैले पढ्न सक्दिनँ। असाध्यै उकुस मुकुस भाषा गाह्रो भएको छ। यहाँ हावा पास भएको छैन। यहाँ बसेर मलाई लामो भाषण गरेर तपाईँहरूसँग दोहोरी खेल्न मन छैन। दोहोरी खेल्नुपर्ने समयमा म मजासँगले खुलेरै खेल्छु। यो साधारण सभा हो। मलाई एउटा दुईवटा कुरा मात्रै कोषाध्यक्षज्यूसँग जिज्ञासा छ। जिज्ञासा धेरै थियो। आज मैले सभा आउला त्यति बेला कुरा गरौँ। यो 77-78 मैले केही कुराहरूलाई मात्रै ल्याएको छु है। 77-78 सर 77-98 होइन। चिया जमेना खर्च भन्ने एउटा बजेट 63,715। बैठक सञ्चालन खर्च भन्छ 37,900। अनि 41औं सामाजिक सेवा दिवस खर्च भन्छ 24,808। 72औं मानव अधिकार दिवस भन्छ
24,600 यो दिवसहरू आउँदाखेरि के गऱ्यौँ? 41औँ सामाजिक सेवा दिवसमा के गऱ्यौँ? त्यत्रो रुपियाँ के को खर्च भयो? अर्को 72औँ मानव अधिकार दिवस आउने निम्ति चाहिँ 24,600 रुपियाँ केमा खर्च भयो? यो अनि यो बैठक सञ्चालन खर्च भनेको के हो भने कार्य समितिको बैठक बस्दा खर्च भने हो? भत्ता लिने गरेको छ? सर मेरो प्रश्न है यो थाहा बोल्नु पऱ्यो क्या। हुन्छ सर। अनि यो अब समाजले चमेरा खर्च पनि भनेको छ, अतिरिक्त सरकार खर्च पनि भनेको छ। यो चमेरा खर्च भनेको त्यो पनि थाहा पाउनु पऱ्यो। ल मैले दुईवटा कुरा थपेँ है, बसाउँदैछु त्यो यो होइन। दुईवटा मलाई नि जिज्ञासा के भन्दाखेरि यो अहिलेकै 77-78 नि जस्तो बिजुली खर्च भनेर आएछ, पानी मर्छ भनेर आएको छ। जस्तो 76-77 हेर्ने हो भने त्यसको आम्दानी पनि आएको छ। आम्दानीको खर्च बिजुली महसुल आम्दानी, पानीको आम्दानी भनेर आएको छ। 77-78 चाहिँ त्यो देखिया छैन कि त्यो हिसाबमा कहाँनिर के भयो त्यो जिज्ञासा है। अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू एवं